नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा आज हामी अहिलेको समसामयिक विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र आजको विषयवस्तुको कुरा गर्ने हो भनेदेखि भर्खरै मात्र प्रधानमन्त्री शेरबहादुर देउबा एक साता बेलायतको भ्रमण सकेर नेपाल फर्कनु भइसकेको छ र नेपाल फर्किसकेपछि उहाँले आफ्नो प्रतिक्रिया पनि दिइसक्नु भएको छ। एमसीसीको लागि नआतिन पनि आग्रह गरेको, त्यसैगरी चाहिँ प्रेसिडेन्ट अनि त्यसैगरी आफूले चाहिँ एमसीसी जसरी पनि पास हुन्छ भनेर लिखित रूपमै दिएको कुराले यति बेला चर्चा पाइरहेको छ भने अमेरिकाका राष्ट्रपति बाइडेनले चाहिँ आफूलाई नेपाली टोपी लगाएको देख्ने बित्तिकै चिनेकोदेखि लिएर विभिन्न प्रसङ्गहरू यति बेला आइरहेको छ र जलवायु परिवर्तन सम्बन्धी कोप 26 को सम्मेलनमा सहभागी भएर फर्किसकेपछि विदेश भ्रमणको प्रसङ्गलाई लिएर विभिन्न खालका कुराहरू पनि उठिरहेका छन् र नेपालमा जब जब नयाँ प्रधानमन्त्री नियुक्त भइन्छ अर्थात् नयाँ प्रधानमन्त्री बनिसकेपछि पहिलो भ्रमण भनेको छिमेकी मुलुक भारतमा बढी हुने गरेको चाहिँ सन्दर्भ चलिरहेको बेलामा यसपटक प्रधानमन्त्री शेरबहादुर देउबा आफू प्रधानमन्त्री भइसकेपछिको पहिलो विदेश भ्रमण स्कटल्यान्ड अर्थात् बेलायतको स्कटल्यान्ड जहाँ चाहिँ कोप सम्मेलनको लागि भएको थियो र भारतमा किन भएन भन्ने प्रसङ्ग पनि छँदैछ र यही बीचमा यति बेला चाहिँ प्रधानमन्त्री शेरबहादुर देउबाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको स्कटल्यान्डमै पुगेर जुन कुराले पनि यति बेला चर्चा पाइरहेको छ र विशेष गरी चाहिँ राजदूतहरूको विषयमा पनि चर्चा परिचर्चा भइरहेको छ। यिनै समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अस्ट्रेलियाका लागि नेपाली पूर्व राजदूत तथा राजनीतिज्ञ योगेश ढकाल अजय शर्मा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो अहिले भर्खरै साताव्यापी भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउबा नेपाल फिर्ता हुनुभएको छ आज मात्रै र उहाँले विभिन्न खालको अभिव्यक्ति अर्थात् आफ्नो प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन। यो बीचमा यो साताव्यापी भ्रमणलाई कसरी निहाल्नुहुन्छ यहाँले? यो भिजिटलाई मैले त्यति विशिष्ट रूपमा र त्यति महत्त्व दिएर हेरेको छैन। त्यसको रिजन के भने यो कोप 26 को भिजिटलाई मैले र वास्तवमा कोप 26 को जुन अहिलेको छ समिट भयो र त्यो चाहिँ नि एउटा रुटिन कन्फरेन्स हो र नेपालका प्रधानमन्त्रीको त्यसमा पार्टिसिपेसन एउटा एउटा फर्मल पार्टिसिपेसन मात्रै हो। त्यसले गर्दा के भने एकातिर त्यो पार्टिसिपेसनको दृष्टिबाट त्यहाँ जानुपर्ने नेपाल अरू देशका पनि राष्ट्र प्रमुख सरकार प्रमुखहरू आउनु भएको र सामान्य त्यसको प्र्याक्टिस सरकार प्रमुख राष्ट्र प्रमुखहरू जाने भएकोले नेपालबाट पनि सरकार प्रमुख जानुभयो। अब उतापट्टि अर्को दृष्टिबाट कन्फरेन्सको दृष्टिबाट हेर्ने हो भने त्यो एउटा रुटिन कन्फरेन्स हो। त्यसैले यस प्रकारको रुटिन कन्फरेन्समा एउटा सेट भएका एउटा कुराहरूबारे छलफल हुन्छन् र त्यसमा पार्टिसिपेसन पनि जुन रूपमा प्र्याक्टिस हुँदै आएको छ विगतमा त्यही प्र्याक्टिस अनुसार राष्ट्र प्रमुख वा सरकार प्रमुख वा उसको प्रतिनिधिको त्यसमा उपस्थिति हुन्छ, प्रतिनिधित्व हुन्छ। त्यसले गर्दा अहिलेको यो भिजिटलाई कति सफल मान्ने कति असफल मान्ने गरेर जाने हो भने त वास्तवमा क्लाइमेट चेन्ज सम्बन्धमा कोप 26 ले कुन प्रकारका नीतिहरू तय गर्न सक्यो, जुन एउटा इमिसन राइज भएर गइरहेको छ यसलाई नियन्त्रण गर्न कुन प्रकारका पोलिसी एन्ड प्रोग्राम्स फिक्स गर्न सक्यो, त्यो आधारमा यो भिजिट सफल वा असफल भन्ने हुन्छ। त्यसमा बाइडेनको वा अरू कुनै राष्ट्रपतिहरूको वा नेपालका प्रधानमन्त्रीको वा मोदीको व्यक्तिगत रूपबाट त्यस्तो सफलता असफलता अथवा इन्डिभिजुअल कन्ट्रीको दृष्टिबाट त्यति सफलता असफलता चाहिँ नै त्यसको प्राइम कुरा हुन्छ भन्ने मलाई लाग्दैन। भनेपछि यो भ्रमणलाई सामान्य रूपमा मात्रै लिन सकिन्छ र सामान्य रूपमा त लिन सकियो, तर यहाँनिर प्रमुख कुरा के पनि उठ्यो भन्दाखेरि जस्तो प्रधानमन्त्री शेरबहादुर देउबाजीले चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको, त्यसपछि अब तिहार लगत्तै आउने रे भन्ने प्रसङ्ग चाहिँ उठेको छ नि। यो त एकदमै धेरै महत्त्वपूर्ण कुरा होला। यो के सम्भव छ तिहारपछि नरेन्द्र मोदी जो भारतका प्रधानमन्त्री हुनुहुन्छ नेपाल आउनको लागि? अब मैले पनि न्युजमा त्यही कुरो थाहा पाएँ, न्युजबाट त्यही कुरो थाहा पाएँ। अब यसमा दुईटैले निम्तो दिएको थाहा पाएको छु मैले। उताबाट पनि निम्तो आएको छ, यताबाट पनि निम्तो आएको छ। अब यो पनि बिल्कुल औपचारिक कुरा हो क्या। भेटेपछि अब देउवाजी उता जानुभएको छैन, देउवाजीले मोदीजी तपाईँ आउनु पर्यो, नेपाल आउनुहोस् भिजिट भनेर अब धार्मिक स्थलहरू घुमाउँछु ओर्छु भन्ने कुरा आएको छ। अब त्यो प्रधानमन्त्रीले धार्मिक स्थललाई प्रायोरिटी दिएर कुरा गर्नु कति ठिक हुन्छ त्यो उहाँ कति त्यो बाहिर आएअनुसार हो होइन त्यो मलाई थाहा छैन। र अब मोदीजीले पनि देउवाजी धार्मिक स्थलहरू घुमाउँछु भन्दाखेरि के हुन्छ र त्यस्तो? धार्मिक स्थलहरू घुमघाम गर्नको लागि बोलाउँदा के हुन्छ? होइन, धार्मिक स्थलहरूको भ्रमण धार्मिक टुरिज्म हो नि त एउटा।
त्यसले गर्दा त्यसले नेपालको धार्मिक टुरिज्मलाई प्रमोट गर्ला, तर पोलिटिकल प्रमुखले सरकार प्रमुखले गर्ने त राजनीतिक निमन्त्रण हो, राजनीतिक इस्युहरूमा छलफल हो। त्यसमा अनि यदि मोदीजी एउटा धर्मप्रति साह्रै आस्था विश्वास भएको र नेपाललाई धार्मिक रिजनबाट माया गर्ने व्यक्ति भएकोले उहाँले नेपालको कुनै धार्मिक थल हेर्न जान खोज्नुभयो भने त्यसलाई फेसिलिटेट गरिदिने हो नेपालको काम चाहिँ र त्यो पनि सम्बन्धित विभाग यो कतिको उचित हो भन्ने प्रश्न छ नि त अहिले नेपालको लागि चाहिँ यो चाहिँ कतिको उचित छ भन्ने प्रश्न छ नि त फेरि यो चाहिँ भनेको मतलब जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई शेरबहादुर देउबा जो हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ धार्मिक स्थल घुमघाम गराउँछु भनेर निमन्त्रणा गर्नु चाहिँ कतिको उचित हो जस्तो यहाँले भन्नुभयो नि राजनीतिक निमन्त्रणा हुनुपर्छ भनेर। अब हेर्नुहोस् यसमा त्यति मात्र होइन अरू पनि कतिपय कुराहरू आइरहेको छ, तर अब म अहिले त्यसमा किनकि अनलाइनमा आएकै न्युजहरूको आधारमा ठ्याक्कै म आफ्नो दृष्टिकोण राख्न सक्दिनँ त्यो विषयमा, अरू पनि थुप्रै कुराहरू आएको छ। अब उहाँहरूको के कुरा भयो अनलाइनमा आएको कुरामा हामीले विचार बनाउँदा कतै हामी गलत हुन्छौँ कि त्यसको आधिकारिक रूपबाट चिज आउनु पर्यो, फरेन मिनिस्ट्रीबाट आउनु पर्यो अथवा देउवाजीको प्रधानमन्त्रीको कार्यालयबाट आउनु पर्यो, वक्तव्य आउनु पर्यो, त्यसपछि मात्रै हामीले विचार बनाउन सक्छौँ त्यसमा। अब यहाँको विचारमा चाहिँ नि जस्तो कसरी चाहिँ निमन्त्रणा गर्नुपर्छ, कुन विषयलाई प्राथमिकता दिनुपर्छ भन्ने आफ्नो धारणा त छ नि होइन। अब यसमा के भने यसको डिप्लोमेटिक आफ्नो प्रकारको प्रोसेस हुन्छ, त्यो प्रधानमन्त्री कार्यालयले फरेन मिनिस्ट्रीलाई त्यसबारे कुरा अगाडि बढाउनु भन्छ, फरेन मिनिस्ट्रीले यहाँको भारतीय दूतावाससित सम्पर्क गर्छ र भारतीय अथवा हाम्रो जुन दिल्लीमा रहेको नेपाली दूतावास छ नेपाली दूतावास यहाँ पनि जानकारी गराउँछ र नेपाली दूतावासमा दिल्ली स्थित नेपाली दूतावास मार्फत चिठी उताको प्रधानमन्त्रीलाई इन्भाइटेसन लेटर पुग्नुपर्छ। हेर्नुहोस् एउटा त्यसको प्रक्रिया छ। यदि फेरि सम्भवतः के भने देउवा र मोदी बीच भेटघाट हुँदा दुवैजनाले एक आपसमा त्यो भिजिटको इन्भाइटेसन एक्सचेन्ज गर्नु चाहिँ नि गलत हुँदैन, तर पनि त्यसले औपचारिक रूप पाउन त त्यो फेरि आफ्नो मन्त्रालयबाट आफ्नो च्यानलबाट दुवै देशबाट आउनुपर्ने हुन्छ। भनेपछि अहिलेको चाहिँ मौखिक निमन्त्रणा चाहिँ यसलाई चाहिँ आधिकारिक मान्न सकिँदैन। यसले अहिले भिजिट आधिकारिक भइसक्यो भन्ने कुरा हामीले सोच्नु हुँदैन अहिलेको लागि हुँदैन, यो त मौखिक। ओके, अब यो सँगसँगै छ नि जस्तो अब भारत र नेपालको कुरा गर्ने हो भने त एकदमै धेरै विवाद रहेको छ, तर प्रधानमन्त्री देउबाज्यूले चाहिँ के पनि भन्नुभएको छ भन्दाखेरि एकदमै नेपालप्रति सौहार्दपूर्ण वातावरण देखाएको भारतले मोदीजीसँग भेट भइसकेपछि भन्ने कुरा पनि बाहिर आएको छ, यसलाई चाहिँ कसरी लिने हो? अब यो सामान्य प्र्याक्टिस हो, दुईटा देशका सरकार प्रमुखहरू राष्ट्र प्रमुखहरू भेट हुँदा एउटाले अर्काको सहअस्तित्व स्वीकारेर इन्डिपेन्डेन्सीलाई सम्मान गरेर अब सक्नेले नसक्नेलाई हामी तपाईँहरूलाई जे पर्छ सहयोग गर्छु भन्ने एउटा सामान्य औपचारिक प्रकारको पोजिसन हो। र अब मोदीजीले जे भन्नुभयो भनेर देउवाजीले भनेको भनेर बाहिर आएको छ, एयरपोर्टमा बिहान पनि त्यो कुरा अलिकति बाहिर आयो र अब त्यसलाई नै हामीले अब ठुलो विश्लेषण गर्न सक्ने अवस्था त्यो इस्यु बनिसकेको छैन अहिले। त्यो फर्मल्ली आओस् त्यसपछि अनि हामी कुरा गर्न सकिन्छ त्यसबारे। अब यो फर्मल्ली हुन सकेको छैन यहाँले भनिहाल्नु भयो होइन, यदि फर्मल्ली भयो भनेदेखि जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी तिहार पछि नेपाल आउन सम्भव छ त यति धेरै विवादका बीच? अब हाम्रो राष्ट्रको कुरा गर्ने हो भनेदेखि जस्तो यति धेरै किचलो रहेको छ होइन, त्यसै गरी चाहिँ नेपाल र भारतकै सम्बन्धकै कुरा गर्ने हो भने सीमा विवाददेखि लिएर विभिन्न विषयवस्तुहरूको विवादै कायमै छ। अब नेपाल अब यो मामलामा के भन्न सकिन्छ भने तपाईँको सामान्यतः अब तिहारको लगत्तै भिजिट त्यो त केटाकेटी कुरा हो, यस्तो सम्भव छैन, यसको आफ्नो समय हुन्छ। अब तपाईँको मोदीको भारतीय प्रधानमन्त्रीको नेपाल भिजिट भनेको रिजनल पोलिटिक्स पनि हो क्या, तपाईँको एमसिसीको कुरा उठिराखेको छ, बिआरआईको कुरा उठिराखेको छ। अब उनीहरू उता गएर अकस केही समय अगाडि मात्र निर्माण भयो, उता गएर क्वाड्रिलेटरल उनीहरू 4वटा बिचको रिलेसन छ। अब यो सम्पूर्ण परिप्रेक्ष्यमा इन्डो पेसिफिक क्षेत्रमा कुनै पावर कन्ट्रीको भिजिट नेपालमा एकाएक पनि हुनसक्छ, हुँदैन चाहिँ नि भनेर त्यसरी भन्न सकिन्न, किनकि यो परिप्रेक्ष्यमा अब सबैले आफ्नो इस्युलाई मेनिपुलेट गर्नु छ। अब अमेरिकाले पनि मेनिपुलेट गर्नु छ, सम्भवतः अब अमेरिकन डिप्लोमेटहरू
र डिग्निटरिजहरू आएर त्यसमा अफिसियल्सहरू आएर काफी कोसिस पनि गरिरहेको छन्, तर उनीहरू त्यति सक्सेस हुन सकिरहेको छैन। अब हुनसक्छ थ्रु मोदी मार्फत यो मेनिपुलेसनको लागि मोदीको भिजिट तत्काल हुन पनि सक्छ, तर इन जनरल सामान्य रूपमा यस्तो भिजिट यसरी 2 हप्ता 3 हप्ताभित्र हुन सक्दैन। अब यो सँगसँगै छ नि, जस्तो इपिजीको प्रतिवेदन समेत बुझ्न मानेको छैन भारतले होइन, यो अर्थमा चाहिँ अब नेपाल आउलान् त भन्ने पनि प्रश्न छ नि त फेरि। अब दुईटा कुरो, अब विवादको बिचमा भिजिट हुन्छ कि हुँदैन भनेर भन्दा भिजिट चाहिँ हुनसक्छ, विवादको बिचमा पनि हुनसक्छ, किनकि अब तपाईँले जुन सम्बन्धित समितिको रिपोर्ट बुझ्ने कुरा गर्नुभयो, अब त्यसमा नेपालको पक्षबाट कति स्ट्यान्ड लिइन्छ त्यसले पनि त भिजिटलाई गर्छ नि। अब उहाँले लामो समय नबुझ्दा पनि नेपालले त्यसलाई अब माइनर इस्युको रूपमा लिएर त्यो प्रतिवेदनलाई त्यति महत्त्व नदिएर साइडलाइनमा कतै दरारमा थन्काइदिएर पटक पटक भिजिटलाई रिक्वेस्ट गर्ने पनि गर्न सक्छ, त्यो गर्न सक्दैन भने त्यो धेरै कुरा भर पर्ने कुरा छन् क्या यस्ता कुराहरू। अब यो द्विपक्षीय चाहिँ भेटवार्ताको कुराहरू पनि धेरै भइरहेको छ होइन, यो बिचमा जस्तो नेपाल र भारत बिचकै कुरालाई सबैभन्दा बढी प्राथमिकताका साथ पनि हेरिन्छ, किन भन्दाखेरि हाम्रो छिमेकी मुलुक अब एकदमै गाँसिएर सँगै बसेको कारणले गर्दाखेरि पनि यो प्राथमिकता त पाउने नै भयो विषयले होइन। यो बिचमा चाहिँ जस्तो राजदूतहरूको बिच पनि जहिले पनि विवाद हुन्छ होइन, जस्तो नियुक्तिदेखि नै लिएर अहिले पनि अब कति राजदूतहरू नियुक्त हुनुहुन्छ र यही बिचमा भारतको लागि नियुक्त हुनुभएका जो राजदूत हुनुहुन्छ अहिले शङ्कर शर्मा निलम्बर आचार्य फर्किनु भयो होइन, कतिको चुनौती छ उहाँको लागि चाहिँ, यहाँले चाहिँ एउटा राजदूतको त्यो पोस्ट सम्हालिसक्नु भएको हिसाबले गर्दाखेरि पनि? अब म राजदूत भइसकेको हिसाबले पनि म तपाईँहरूलाई एउटा के नेपाली सामान्य जनतालाई पनि के कुरा जानकारी गराउन चाहन्छु भने, जतिसुकै पढेको विद्वान जतिसुकै जानेको नेपाली नागरिक होस् र त्यो राजदूत भएर पावर कन्ट्रीमा गएको होस्, त्यो अवस्थामा र कुनै नपढेको व्यक्ति राजदूत भएर गएको होस्, खास त्यति ठुलो फरक पर्दैन पहिलो कुरो। किनभने उनीहरूले जहिले पनि आफ्नो इन्ट्रेस्टलाई हेर्छ र आफ्नो इन्ट्रेस्टमा मेनिपुलेसन गर्न सक्ने व्यक्तिलाई उसले मन पराउँछ। पहिलो कुरो त त्यस्तो गर्न नसक्ने व्यक्तिलाई उसले अग्रिमो नै पठाउँदैन। हेर्नुहोस्, उसले अग्रिमो पठाउँदा यो सबै पक्षबारे विचार गर्छ र अब त्यो राजदूत त्यहाँ गएर कति सक्सेस हुन्छ भन्ने कुरो हेर्ने मापदण्ड पनि फरक छ क्या। अब के भइदिन्छ भने कतिपयले एउटा राष्ट्रपतीय प्रधानमन्त्री लेभलको भिजिट एक्सचेन्ज गराउन सक्यो भने अथवा उताको मात्रै गराउन सक्यो भने पनि राजदूत सफल भयो भन्ने कुरो हुन्छ। यसो भिजिटको लागि निमन्त्रणा मिलाइदिने के भन्छ मिडिएटरको काम गर्न मात्रै पनि हैन, जस्तो $200-300 मिलियन मात्रै सहयोग बढाउन सके पनि सक्छ, तर त्यो होइन नि। राजदूत सक्सेसको परिभाषा त्योभन्दा डिफ्रेन्ट छ। हेर्नुहोस्, त्यो सिधै किनभने त्यो इकोनोमिक्स सित मात्र जोडिएको छैन, त्यो आफ्नो कन्ट्रीको इन्डिपेन्डेन्ससित जोडिएको छ, हाम्रो जस्तो देशको टेरिटोरियल इन्टिग्रिटीसित जोडिएको छ र सोभरेन्टीसित जोडिएको छ। अब हामीले मुख्य त्यहाँ गएर के भने हामीले यी सबै उनीहरूको नेसनल इन्डिपेन्डेन्सलाई सम्मान गर्दै हाम्रो नेसनल इन्डिपेन्डेन्सलाई प्रमोट गर्न सक्नुपर्छ। त्यहाँ गएर हामीले जुन फेरि गर्नुपर्छ। अर्को कुरो, अब हाम्रो जस्तो नेपाल जस्तो देश छ भने हाम्रो भौगोलिक जुन अखण्डता एउटा समस्यामूलक बनिरहेको छ नेपालको, यो भौगोलिक अखण्डताको सम्बन्धमा त्यहाँको देशको सरकारसित टाउको सिधा गरेर बोल्न सक्नुपर्छ। ऊद्वारा मेनिपुलेट हुनुहुन्न। राजदूत मेनिपुलेट हुँदैन, तर मेनिपुलेट गराइन्छ भइन्छ भनौँ न, उनीहरूको कोसिस त्यो रहन्छ। अब त्यसले अब अर्को कुरो के भने स्वयं राजदूत र स्वयं अब नेपाल जस्तो देशको सरकारकै कुरा गरौँ र उनीहरूले हामीलाई एउटा राजदूतको त्यहाँ कति इज्जत हुन्छ भन्ने कुरो मैले पनि पटक पटक गरेको छु, अनुभव गरेको छु अस्ट्रेलियामा। हाम्रो देशमा राजनीतिक स्थिरता कति हुन्छ त्यसमा हाम्रो इज्जत त्यहाँ भर पर्छ। देशको राजनीतिमा भर पर्ने भयो। देशको राजनीतिक इज्जत, देशको राजनीतिक स्ट्रेन्थ र स्टेबिलिटी भन्दा राजदूत पृथक व्यक्ति होइन, उसको केही पनि इज्जत हो। यदि देश अस्थिर छ, राजनीति अस्थिर छ, इकोनोमिकल्ली देश पुवर छ, त्यहाँका नागरिकहरू त्यसै गरेर पुवर छन्, त्यसको परिणामस्वरूप भने त्यो देशको राजदूतको
त्यहाँ त्यति राम्रो स्टाटस हुँदैन, उनीहरूले त्यति कुनै इम्पोर्टेन्ट अब भेटघाटहरूमा पनि 2-4वटा मेजर कन्ट्रीका राजदूतलाई बढाउँछन्, उनीहरूलाई एभोइड गरिदिन्छ। अब त्यसले गर्दा राजदूत जुन जाने कुरा हो, दुईटा कुरो, एउटा कुरो आफ्नो देशको परिस्थिति, अर्को कुरो देशको सरकार। त्यो देशको सरकारले आफ्नो राजदूतलाई कति प्रमोट गर्न सक्छ र त्यो देशको सरकारले कति नेसनल इन्ट्रेस्टलाई स्ट्यान्ड लिन सक्छ। आखिर राजदूतले गर्ने के हो र भन्नुहोस् त, फरेन पोलिसीलाई त्यहाँ प्लिड गर्ने न हो, आफ्नो देशको सरकारको पोलिसी र प्रोग्रामलाई त्यहाँ प्लिड गर्ने हो। त्यही भएर भनिन्छ सरकार परिवर्तन भएपछि राजदूत परिवर्तन हुन्छ, किनभने सरकारका अलग अलग पोलिसीहरू हुन सक्छन्, अथवा कुनै सरकार बनेपछि अमेरिकासित राम्रो सम्बन्ध बनाउन खोज्ला। अब चीनसित राम्रो सम्बन्ध बनाउन खोज्ने सरकार भएको बेलामा अमेरिकामा राजदूत नियुक्ति गरिएको छ भने त उसले त छोड्न पर्यो नि। अब भारतको कुरा त्यही हो, अब चीनको कुरा त्यही हो। हेर्नुहोस्, अब यहाँ त के भने पार्टीगत मात्र नभएर नेपालमा त व्यक्तिगत इन्ट्रेस्ट पनि जाग्यो क्या। अब रामबहादुर पार्टी चिफ अथवा सरकार प्रमुख भएको बेलामा कुनै मुलुकमा कुनै एउटा आफ्नो साथीलाई राजदूत बनाएर पठाएछ, उहाँ योग्य नै हुनुहुन्छ भने पनि, अनि श्यामबहादुर यदि त्यही पार्टीको श्यामबहादुर आयो भने उसलाई चेन्ज गरिदिने क्या। यहाँ त पार्टीगत पनि भएन क्या, राजदूत नियुक्ति त व्यक्तिगतको हुन थाल्यो त। त्यसले गर्दा यो चाहिँ नि एउटा चिन्ताको विषय छ। यसले नेपालको डिप्लोमेसीलाई अगाडि बढाउँदैन र उसै पनि नेपालको व्यक्तिको इन्ट्रेस्टका कारणले गर्दाखेरि चाहिँ यो स्थिति हुन्छ र यो हिसाबले गर्दाखेरि राम्रोसँग काम गर्न सकिँदैन। द्विपक्षीय सम्बन्धको तरिकालाई राम्रोसँग अगाडि बढाउने हो भनेदेखि मैले जति पनि कुरा अघि धेरै कुराहरू राखेँ, एउटा मात्र छैन, ती सबै कुराहरूको योगफल चाहिँ नि एउटा राजदूतको गतिविधिमाथि प्रतिबिम्बित भइराखेको। अब जस्तो राजदूतहरू सधैँ विवादमा हुन्छन्, तर पनि जस्तो यहाँले कुरा गर्नुभयो नि, जस्तो देशको स्थिति कस्तो छ, देशको सरकार कस्तो छ, राजनीतिक स्थिरता कस्तो छ भन्ने कुराले प्रभाव पार्छ भनेर यो बिचमा चाहिँ जस्तो अब नेपाल र भारतकै कुरा गर्ने हो भने कति धेरै विवादहरू होइन, कति धेरै चाहिँ टसल छ र यो बिचमा चाहिँ जस्तो भर्खरै मात्र रिटर्न हुनुभएको निलाम्बर जीको कुरा गर्नुपर्दाखेरि चाहिँ सरकारले एकदमै राम्रो काम गरेर फर्किएको भनेर प्रशंसा तारिफ गरिरहेको छ। अनि अब यति धेरै विवाद हुँदाखेरि त यस्तो खालको प्रशंसा हुन्छ भने अब सरकारको काम कारबाही र सरकारको त्यो अभिव्यक्तिलाई चाहिँ कसरी हेर्ने भन्ने प्रश्न पनि आउँदो रहेछ क्या फेरि। अब भन्नु न, सरकारले यसो भनेको छ अथवा राज्य साहबले के भन्नुभएको छ मलाई थाहा छैन, सरकारले यो क्लेम गरिराखेको छ भने अब यसमा बाहिर पहिलो कुरो डेलीभरि जनता र देशले फिल गर्न पाउनुपर्छ कि पर्दैन, यो हो नि त क्वेसन त, मेन कुरो त। यदि राजदूत गएर राजदूत सफल भएको भए त यो पुरा कार्यकालमा नेपालको सरकार पनि सफल भएको मान्नुपर्ने हुन्छ। जुन यो कार्यकाल उहाँको राजदूतज्यूको 5 वर्ष 5.5 वर्ष जति बस्नुभयो, त्यो कार्यकालमा यहाँ सरकारहरू परिवर्तन भएका छन् भनेपछि, तर के भएको छैन, सबै सरकारहरू असफल भएका छन्। सरकार असफल र राजदूत सफल भन्ने कहिले पनि हुन सक्दैन। त्यो एउटा सफल सरकारको पिरियड भित्रको राजदूत मात्रै सफल हुन्छ। त्यसैले यस प्रकारको दाबी चाहिँ बेसलेस छ। हेर्नुहोस्, भन्नुहोस्, अब तपाईँले अघि अलिकति उठाउनुभयो, यो पिरियडमा नेपाल र भारत बीच अत्यन्त जटिल समस्याहरू पैदा भए। अब यो बिचमा दिल्ली स्थित नेपाल एम्बासीले कति समाधान गर्न सक्यो? केही पनि समस्या समाधान गर्न सकेको छैन। त्यसले गर्दा यस प्रकारको दाबी अब उहाँहरूले चाहिँ नि यसलाई सामान्य औपचारिक रूपमा प्रकट गरिएको विचारको रूपमा लिनु होला, तर त्यो चाहिँ बेसलेस। अब त्यसो भने भर्खरै नियुक्त हुनुभएको शङ्कर शर्मा जो भारतको लागि नेपाली राजदूत हुनुभएको छ, उहाँको लागि चुनौती के छ बुदागत रूपमा यहाँले भनिदिनुहुन्छ? अब शङ्कर शर्माको लागि गम्भीर चुनौतीहरू छन्। पहिलो कुरो त म के विचार राख्न चाहन्छु भने सरकारले शङ्कर शर्मा एउटा योग्य मान्छे चुनेको छ, उहाँ केपेबल हुनुहुन्छ। तर मैले अघि नै भने नि क्यापाबिलिटी क्यापासिटी राजदूतको भन्ने कुरो त्यो सेकेन्डरी एस्पेक्ट हो। त्यसको मेजर एस्पेक्ट भनेको गभर्मेन्ट हो, देशको पोलिटिकल स्टेबिलिटी हो, इकोनोमिक एउटा स्ट्याटस हो। अब उहाँ योग्य हो, शङ्कर शर्मा योग्य हुँदै पनि अहिलेको हाम्रो यो अस्थिर राजनीतिमा उहाँले धेरै गर्न सक्नुहुन्छ। इन्डो नेपाल रिलेसन बिचमा चाहिँ एउटा ड्रास्टिक टर्निङ पोइन्टै ल्याउन सक्नुहुन्छ, एउटा माइलस्टोनको रूपमा नै थापित हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ नि म आशा गर्दिनँ। अब उहाँले गर्नुपर्ने कुरो भनेको धेरै छ। हेर्नुहोस्, अब त्यो त जोसित सबैभन्दा बढी पुरानो सम्बन्ध,
जोसितको सम्बन्ध इकोनोमिकल्ली, पोलिटिकल्ली, कल्चरल्ली एउटा डेथ इन डेथ सम्बन्ध, जोसितको सम्बन्धमा सबैभन्दा बढी विवाद रहेको सम्बन्ध हेर्नुहोस्। त्यस्तो मुलुकको राजदूत भएर शङ्कर शर्मा जाँदै हुन्छ, पूर्व राजदूत, पूर्व योजना आयोगका उपाध्यक्षज्यू, र उहाँको अगाडि साह्रै धेरै चुनौतीहरू छन्। अब उहाँ योग्य हुनुहुन्छ, इन्डिभिजुअल्ली उहाँ योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तर अब उहाँले डेलिभरी कति दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ नि नेपालको सरकार, नेपालको पोलिटिकल सिचुएसन र नेपालको इकोनोमिक सिचुएसनले निर्धारित गर्छ। राजदूत योग्य क्षमतावान भए पनि सरकारले असफल बनाइरहेको छ राजदूतलाई। अब दुईटा कुरो, एउटा कुरो तपाईँले भनेकोलाई नै मेजर पार्ट मान्दिनँ म, असफल सरकारले असफल बनाएको छ भन्नेलाई नै मेजर पार्ट मान्दिनँ म। मेजर पार्ट चाहिँ नि के हो भने सरकार असफल छ, सरकार असफल छ। सरकार असफल भएको रिफ्लेक्सन राजदूतहरूलाई काम गर्न समस्या परिरहेको छ र उहाँहरूले आफ्नो क्षमतालाई पनि एउटा एक्सप्रेस गर्न सकिराख्नु भएको छैन। अब यो राजदूतहरूको विषयमा विवाद आइरहेको हुन्छ जहिले पनि। फेरि अब हेरफेर नियुक्तिको कुराहरू त छँदै नै छ, यो एकदमै चलिआएको चलन मान्नुपर्छ यसलाई। यसले गर्दाखेरि जस्तो नेपालले चाहिँ जुन सम्बन्ध राख्नुपर्छ छिमेकी मुलुकहरूसँग र अन्य विश्वका विभिन्न राष्ट्रहरूसँग होइन, यसले गर्दाखेरि नेपाललाई घाटा पुगेको कुरा सरकारले थाहा नपाएको कि नदेखि जस्तो नबुझे जस्तो गरेको हो होइन। अब मलाई लाग्छ अब सामान्य नेपाली नागरिकले त्यो कुरो थाहा पाउने। म ट्याक्सी चढ्छु, कहिलेकाहीँ ट्याक्सीको ड्राइभरले त्यो कुरो बुझिरहेको हुन्छ, कहिलेकाहीँ रिक्सा चढ्छु, रिक्साको ड्राइभरले त्यो कुरो प्रष्टसित बुझेको हुन्छ। यो देशका 50-60 वर्ष राजनीति गरेका मान्छेले बुझेका छैनन् भन्ने कुरो त मैले मान्दिनँ, त्यता त हामी नजाउँ। उहाँहरूलाई एउटै डर के हो भने त्यो बुझेको कुरो बाहिर ल्याइयो भने आफू सत्तामा पुग्न सकिन्न कि पुगेको भए त्यहाँबाट फालिनुपर्छ कि भन्ने डर हो। भनेपछि त्यो डरको कारणले गर्दाखेरि जहिले पनि हामीले अन्तर्राष्ट्रिय आफूमाथि थिङ इन इट सेल्फ हो क्या। हामी देशलाई केन्द्र बनाएर, नेपाली जनतालाई केन्द्र बनाएर यदि हेर्ने हो भने हामीले बेग्लै डेलिभरी दिन सक्छौँ एउटा दीर्घकालमा। ठिक छ, तत्काल हामीले दिन नसकेला, त्यसो गर्दा हामीलाई समस्या होला। दीर्घकालमा हामीले देश र जनतालाई केन्द्रमा राखेर फोकस गरेर हेर्ने हो र समस्या समाधानको बाटो अवलम्बन गर्ने हो भने भोलि गएर भारत हामीसित कम्प्रोमाइजमा आउनुपर्छ, अमेरिका हामीसित कम्प्रोमाइजमा आउनुपर्छ, किनकि उनीहरू पनि लामो समय हामीले एउटा युनिलेटरलले आफ्ना चिजहरू इम्पोज गरेर हामीलाई गुमाउन चाहन्न। अर्को कुरो के छ भने अहिलेको दुनियाँमा एउटा मात्र सुपर पावर र पावर कन्ट्री छैन क्या। एउटा पावर कन्ट्रीले उसलाई बढी दपेट्न थाल्यो भने अर्को पावर कन्ट्रीले सफ्ट डिप्लोमेसी त्योसित अपनाइदिने बित्तिकै त्यो पहिलो पावर कन्ट्रीसितले आफ्नो हातबाट त्यो कन्ट्री गुमाउनुपर्छ। नेपालकै कुरा गर्नुहोस् न, यदि भारतले नेपाललाई, अमेरिकाले नेपाललाई उनीहरूले हार्ड डिप्लोमेसी अपनाउन थाल्छ भने त्यो अवस्थामा परिणाम यहाँको शासकहरूमा, पोलिटिकल पार्टीमा एउटा कुरा के हुन पर्यो भने यदि हामीमाथि कसैले त्यस प्रकारको हार्ड डिप्लोमेसी इम्पोज गर्न खोज्छ भने हामीले विकल्प किन नखोज्ने र त्यो फेरि अर्को पावर कन्ट्रीले वेट गरेर बसिरहेको हुन्छ त्यो सिचुएसन। त्यसले गर्दा के भने हाम्रो जस्तो कन्ट्रीहरू त के भने उनीहरूले प्रभाव पार्ने र एउटाले छोड्यो भने अर्को प्रवेश गर्ने एउटा स्पोर्टको रूपमा छ। त्यसैले मलाई लाग्छ मेन कुरो भनेको यहाँको पोलिटिकल लिडरसिपमा एउटा हामीले देश र जनताको लागि केही गर्न सक्छौँ, देश र जनताको हितमा हामीले अडान लिनुपर्छ। हामी प्रधानमन्त्री, सांसद र मन्त्री कुनै पावर कन्ट्रीले बनाइदिने होइन, जनताको घर भोट मागेर जनताले भोट हालेर हामीलाई बनाउने हो भन्ने एउटा अनुभूति हुनु पर्यो। त्यो अनुभूति भएपछि स्ट्यान्ड लिनु पर्यो। स्ट्यान्ड लिने क्रममा पावर कन्ट्रीहरू पनि एउटा कम्प्रोमाइजमा आउन बाध्य हुन्छ। तर यहाँले भने जस्तो पावर कन्ट्रीहरू कम्प्रोमाइजमा आउनको लागि बाध्य हुन्छ भनिन्छ, तर नेपाल सधैँ झुकिएर गइरहेको हुन्छ क्या। यो विडम्बना हो कि नेपालको पोलिटिकल लिडरसिप चाहिँ नि त्यसरी एउटा नेसनल स्ट्यान्ड लिएर उभिन सक्ने पोलिटिकल लिडरसिप देखिएन, कहिले पनि देखिएन। बरु तुलना गर्नुहुन्छ भने त पञ्चायतकालमा महेन्द्रले नै स्ट्यान्ड लिने जस्तो तपाईँ उता भन्नुहोस् न।
अब कोदारी राजमार्गको कति विरोध भयो, युएनमा मेम्बरसिपको कति विरोध भयो। अब त्यसै गरेर यस्ता 1 दर्जनभन्दा बढी यस प्रकारका इस्यु छन् जो इन्टरनेसनल्ली महत्त्व राख्छन्। तपाईँ डिप्लोमेटिकल्ली हेर्नुहुन्छ भने पञ्चायतकालमा इन्टरनेसनल प्लेटफर्ममा नेपालको स्ट्याटस के थियो भन्नुहोस् त। अब 46 सालपछि नेपालको स्ट्याटस के भएको छ? प्रत्येक वर्ष आज हामी सानो सानो देशलाई पनि पराजित गरेर युएनका कैयन पोस्टहरू लिन सकिरहेका छैनौँ। भनेको हामी डिप्लोमेटिकल्ली दिनदिनै विक बन्दै गइरहेका छौँ। त्यसले गर्दा स्ट्यान्ड लिन जरुरी छ। म ढिलै भए पनि यहाँका राजनेताहरूलाई यो बुद्धि फिरोस् भन्ने एउटा गर्छु, चाहना गर्छु। र अझै भए पनि मान्छे कोही 12 बजे बिउजी अरे क्या बिहान झल्यास भन्यो भने उसले ल 12 बजे बिउजी आज अब मैले केही काम गर्दिनँ भन्ने सोच्ने होइन। उसले म 12 बजे बिउजी मैले यसलाई नै भर्खर एउटा सबेरा मतलब अर्ली मर्निङ मानेर अब म काममा लाग्नुपर्छ भन्ने सोचेर उसले काम गरोस्, ऊ अगाडि बढ्न सक्छ। मैले यहाँलाई फेरि पनि एउटा प्रश्न के गर्न चाहेँ भन्दाखेरि अस्ट्रेलियाको लागि पूर्व नेपाली राजदूत भएर यहाँले जुन समयावधिमा काम गर्नुभयो र जुन चाहिँ समस्याहरूको बारेमा यहाँले भनिरहनु भएको छ नि, यति धेरै कन्ट्रीहरूको लागि नेपालबाट राजदूत बनाएर नियुक्त गरिन्छ होइन, उहाँहरूको क्षमता योग्यता काम गर्ने चाहिँ जुन त्यो उत्साह उमङ्ग हुँदाहुँदै पनि दबिएर बस्नुपर्ने बाध्यता कहिलेसम्म होला यो स्थितिमा के? होइन, दुईवटा कुरो लिउँ यसमा। उनीहरूको इन्ट्रेस्ट अनुसार मात्रै कति चल्ने? यसमा दुईवटा कुरो लिउँ। एउटा दबिएर भन्ने अर्थमा शब्दलाई चाहिँ नि के भने एउटा राजदूत भनेपछि त्यो गभर्मेन्टको त्यो राज्यको सम्बन्धित अब अहिले गभर्मेन्ट पनि गरिन्छ। अमेरिकामा पनि तपाईँको सरकार चेन्ज भएपछि राजदूत चेन्ज हुन्छ। यद्यपि नेपालको राजदूत चाहिँ चेन्ज हुनु भएन उहाँ, तर इन जनरल चेन्ज हुन्छ हेर्नुहोस्। अब त्यसले गर्दा के भने मूल रूपमा हामी जति बेलासम्म एउटा स्वतन्त्र उद्योग, एउटा नेसनल उद्योग धन्दा कल कारखानाको देशमा निर्माण गर्न सक्दैनौँ, जति बेलासम्म हामी इकोनोमिकल्ली सेल्फ रिलायन्ट हुन सक्दैनौँ, जति बेलासम्म हामी इन्टरनेसनल प्लेटफर्ममा अरू शक्ति राष्ट्रहरूसित आफ्नो सोभरेन्टी प्रति गर्व गरेर टाउको ठाडो गर्न सक्दैनौँ, त्यति बेलासम्म अब त्यो देशका दूतहरूले यस प्रकारका समस्याहरू झेलिरहनुपर्छ सधैँभरि। अनि अर्को एउटा कुरा नि, जस्तो राजदूतको प्रमुख भूमिका हुन्छ द्विपक्षीय सम्बन्धको लागि होइन, जस्तो यो बीचको कुरा गर्ने हो भनेदेखि जब केपी ओली सरकार हामी देख्थ्यौँ त्यति बेला चाहिँ चीनको सक्रियता, चीनको नेपालको लागि चिनिया राजदूतको सक्रियता खुबै देखिन्थ्यो होइन। अहिले फेरि शून्यमा झरेको छ। यो निष्क्रियता के को लागि होला? यस्तै खालको चाहिँ रिलेसन किन यो हुँदै जान्छ कि? होइन, अब मलाई लाग्छ उहाँ त अहिले पनि हुनुहुन्छ फेरि, उहाँ हुनुहुन्छ, उहाँको त्यो एउटा चरणभन्दा अहिले चाहिँ नि त्यो देखिएको छैन, त्यो निश्चित हो। अब पावर कन्ट्रीहरूले यस प्रकारको जति बेला उनीहरूले कुनै एउटा पोलिटिकल डेभलपमेन्ट भइरहेको छ सम्बन्धित देशमा, त्यो बेलामा त्यो डेभलपमेन्टको दिशा चाहिँ नि आफ्ना अगेन्स्टमा नजाओस् भनेर उहाँहरू अलिकति सक्रिय हुनुहुन्छ हेर्नुहोस्, पावर कन्ट्रीका दूतहरू। अब जब त्यो जुन विन्ड छ नि, विन्डले एउटा दिशा पक्रिसक्छ नि, त्यसपछि उहाँहरूको त्यो एकदम देखिने सक्रियता फेरि कमजोर बन्छ। तर त्यसको अर्थ उहाँहरू एक्टिभ हुनुहुन्न भन्ने चाहिँ नि हुँदैन। उहाँहरू इन्टरनल्ली त्यो विन्डको दिशालाई कसरी बदल्न सकिन्छ भनेर लागिराख्नु भएको छ। अहिले बदल्नुपर्ने स्थिति छैन भन्ने लागेको होइन, अहिले बदल्न पर्ने होइन, बदल्न सकिँदैन, एउटा दिशा पक्रिसक्यो भन्ने भयो। त्यही भएर चुपचाप। ओके, अब यस्तो जुन चाहिँ तरिका काम गर्ने गतिविधिहरू जुन राजदूतहरूले खेप्नुपर्छ होइन, जस्तो यहाँको एक्सपिरियन्स यहाँले सेयर गर्नुभयो, यो हिसाबले गर्दाखेरि यहाँले भनि नै सक्नुभयो अब जहिलेसम्म चाहिँ त्यो चाहिँ तरिका हुन्छ त्यो चलिरहन्छ भनेर। अब यही बिचमा यो राजदूतको प्रसङ्गलाई छोडेर मैले फेरि यता देउबाजीको भ्रमणको कुरालाई लिएँ, एमसिसीको कुरा जुन चाहिँ यहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ र जस्तो एमसिसीकै प्रसङ्गलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवाले स्कटल्यान्डमा एमसिसीकी डेपुटी सिओलाई भेटेर उहाँले चाहिँ नआत्तिनुस्, हामी जसरी भए पनि पास गराउँछौँ भनेर आश्वासन उता दिनुभएको छ। अब यता फेरि चाहिँ पास हुने वातावरण देखिँदैन, संसद पनि अवरुद्ध छ, अहिले हाउस चलेको छैन। यसमा चाहिँ के हुनसक्छ, यहाँलाई के लाग्छ? होइन, अब मेरो विचारमा त पहिलो कुरो के हो भने एमसिसी, अब जस्तो देउबाजीले पनि एमसिसी ग्रान्ट हो,
अब ऋण होइन भन्ने कुरा उठाउनु। अब एमसिसी ग्रान्ट हो भने त्यो ग्रान्टकै रूपमा आउन पर्यो क्या। हामीलाई ग्रान्ट दिनु जान्यो, अमेरिकाले अरू कन्सर्न नगर्ने क्या। ग्रान्ट हो भने किन कन्सर्न गर्नेहरू, अरू गर्न भएन नि त। इन्टेलेक्चुअल प्रपर्टी मैले पाउने यो पिरियडको, अनि त्यो जुन राउटहरू छानिएको छ त्यो राउट यद्यपि एमसिसीले त भनिराखेको छ कि त्यो नेपाली पक्षले छानेको हो भनेको छ। नेपाली पक्षले छानेको हो भने आजभन्दा त्यति जति बेला त्यो जुन राउट छान्यो नेपाली पक्षले फेरि राउटबारे पुनर्मूल्याङ्कन गर्न सक्छ नि, त्यो राउट कति उचित छ भनेर। अनि ग्रान्ट हो भने ग्रान्टको रूपमा आओस्, त्यसमा दुई मत पाएन। अब अर्को कुरो, त्यसमा हाम्रो विरोध पनि रहेन। अर्को कुरो के भने एमसिसी बारे यतिका विवाद उठिसकेर 5 वर्षभित्र त्यो एउटा सुरुवातमा गएन भने अटोमेटिकली खारिज हुन्छ भनेर अमेरिकाले भनिसकेको पनि आज कति समय बितिसक्यो। अझै पनि एउटा संसद सुरु हुन्छ, सिद्धिन्छ, फेरि उसले के टाइम थपेको पनि भन्दैन, 5 वर्ष बितेको कुरालाई पनि बिर्सिन्छ, तर छिटो गर मात्रै भन्छ। एउटा यसरी जब यसरी कुनै एउटा ग्रान्ट होस्, लोन होस्, अरू केही सहयोगहरू हुन्, त्यो विवादमा पर्यो भने मेरो चाहिँ सुझाव के भने दुवै मुलुकले त्यसलाई होल्डमा राखिदिनु, छोडिदिनु त्यसलाई। अमेरिका नेपालप्रति त्यति चिन्तित छ भने, नेपालको एउटा राष्ट्रिय हितप्रति, नेपालको एउटा नेसनल यो इकोनोमिक डेभलपमेन्टप्रति चिन्तित छ भने उसले अर्को वेबाट सोचोस् न, त्यसबारे अरू सहयोग दियोस्, अरू आर्थिक सहयोग गरोस् नेपाललाई। तर एमसिसी बाहेक अर्को कुनै विकल्प छैन भन्ने रूपमा अमेरिका पनि जानु भएन। नेपालका कुनै पनि राजनीतिज्ञहरू, प्रधानमन्त्रीहरू, सरकारहरू कुनै पनि हालतमा यसलाई पारित गरी म गरेर छाड्छु भनेर न अमेरिकालाई वोट दिन मिल्यो, न अब यहाँ त्यस प्रकारको सोच राखेर। तर यहाँ त अहिले त ओडै दिए जस्तो भनौँ न, जसरी पनि म पास गराउँछु भनेर देउबाजीले त आज बिहान मात्रै भन्नु। मैले पनि बिहान त्यो सुनि। अब के हो उहाँको, अब भोलि राजनीतिज्ञहरूको भोलि त्यो मेरो टङ स्लिप भयो भन्ने पनि आउन सक्छ, मिडियाले गलत रूपमा इन्टरप्रेट गर्यो भन्ने पनि आउन सक्छ। भनेपछि अनुमोदन मलाई लाग्छ उहाँले त्यसो भन्नुभयो भन्नु भएन, म भन्न सक्दिनँ, भनेको भए भन्न हुँदैन, वोट दिन त हुँदैन, वोट दिन अहिलेको लागि चाहिँ भएन। अनुमोदन हो भने मिल्यो, यसमा कुनै चाहिँ दुविधा रहेन होइन। प्रधानमन्त्रीले वोट दिने यहाँ नेपालमा भन्ने हो, उहाँ गएर भन्ने होइन नि, त्यो प्रधानमन्त्रीको कुरो भएन नि त्यो त। तर उहाँले त मैले यसो भनिदिइसकेँ भनेर नै भनिसक्नु भयो नि त। त्यही चिज आयो। अब यसले मार्केटमा लिइसकेको छ, गरम एउटा इस्यु बनिसकेको छ, सरगर्मी भइसक्यो अहिले। कस्तो वक्तव्य आउँछ उहाँहरूको हेर्नुलाई। भनेपछि वोट दिन तर होइन, त्यो मिल्दैन, वोट दिन त्यसरी मिलेन नि त। अब जब यहाँ विवाद चलेको छ, दुनियाँ चलेको छ, भन्नुहोस् न उहाँले मात्र वोट कसरी दिने त? 5 दलीय प्रचण्डजी र मैले त लेखेरै दिइसकेको छौँ भनेर पनि उहाँले भनिसक्नु भएको छ नि त। अब 5 दलीय गठबन्धन छ, अब 5 दलीय गठबन्धनमा यसमा सहमति भएको छैन, अनि त्यसको एउटा पार्टले वोट दिन कसरी मिलेन? भनेपछि अब समग्र रूपमा जस्तो देउबाजीको भ्रमणकै विषयमा र उहाँले त्यहाँ विषयवस्तु जुन कुराहरूमा चाहिँ सन्दर्भ थियो उहाँको, त्यो कुराहरू हामीले यहाँसँग गरिरहँदाखेरि अब कति कुराहरू त नमिल्ने कुराहरू पनि गरेर फर्किनु भएको रहेछ। भनेपछि उहाँको भ्रमणलाई के हामी असफल मान्छौँ? अब त्यो जलवायु परिवर्तनको सम्मेलनमा सहभागी हुनु त सामान्य कुरा भइहाल्यो, औपचारिक कार्यक्रम भयो, त्यो साइडलाइन मिटिङहरूको कुरा हो। अब यसमा के भने नेपालको राजनीतिज्ञहरूमा केही समस्याहरू देखिने गरेको छ कि यो बोलीमा चाहिँ नि अलिकति समस्या देखिने गरेको छ। उहाँहरू तपाईँ हेर्नुहोस्, अब चिनको राष्ट्रपति कतै गएर बोलुन्, उनको बोली कति सन्तुलित हुन्छ। यदि उनले कोहीप्रति कडा बोली बोल्यो भने त्यो चाहिँ नि उनको अन्तिम निर्णय भन्ने बुझी हुन्छ क्या। अब पुटिनको बोली हेर्नुहोस्, उनी जति बेला पनि ओठ सिलाएर बस्छन्, राजनीति त गरिरहेछन्। अब नेपालकै पूर्व राजा हेर्नुहोस्, ज्ञानेन्द्र हरेक इस्युमा बाहिर बोल्दैनन्, चुप्प लाएर बसेका छन्। नेताहरू बोलेको बोले छन्, त्यसको अर्थ ज्ञानेन्द्रले राजनीति गरेका छैनन् भन्ने त होइन। त्यसले गर्दा मेरो भनाइ के भने निश्चित रूपमा के मैले बोल्न मिल्छ के मिल्दैन भन्ने कुरो चाहिँ नि ध्यान दिनुपर्छ। र हाम्रो वर्तमान प्रधानमन्त्री देउवाजीको सम्बन्धमा पटक पटक यस प्रकारका विवादहरू उठ्ने गरेका, उहाँले त्यसलाई करेक्सन गर्नुभयो भए, रिफर्म करेक्सन गर्नुभयो भए राम्रो हुन्थ्यो, तर उठिरहन्छन्। अब अहिले कुन त्यसरी उठेका होइनन् भन्ने कुरो मलाई लाग्छ। उहाँहरूको यस्ता धेरै उहरू अहिलेको बेलामा प्रब्लमेटिक देखिए शब्द प्रयोगहरू, विचार प्रकटहरू,
अब त्यसमा सम्भवतः मलाई लाग्छ उहाँहरूले आजभोलि नै ल्याउनुहुन्छ होला केही यो कुराहरूलाई यी हुन् यहाँ यो अर्थमा यो सन्दर्भमा यो भन्नेको यसमा यो भन्नेको तपाईँ त्यसै गरेर जानुहुन्छ भने टोपी लगा भएर मलाई टाढैबाट बाइडेनले चिने भन्नु परेन नि त बाइडेन सुपर पावर कन्ट्रीको चिफ हो नि त ऊ त राष्ट्रपति हो नि अब उसको पर्सनालिटीलाई अलिकति मिनिमाइज गर्ने डेमोरलाइज गर्ने वर्ड त प्रयोग गर्नु भनेपछि यो चाहिँ डिमोरलाइज भयो बाइडेनले मलाई टोपी लगाएको देख्ने बित्तिकै टाढैबाट चिने भन्नु अब देउवाजीको नराम्रो नियतले भन्नुभयो होइन तर बोल्दाखेरि टोपी लगाएपछि नेपाली हो भनेर उहाँले चिन्नुभयो भन्ने भनाइ हो तैपनि प्रधानमन्त्री लेभलको मान्छेले त्यसो भन्न मिल्छ मिल्दैन भन्ने कुरा हो मिल्दैन थियो प्रधानमन्त्री मेरो विचारमा मिल्दैन अब अहिले त त्यही उहाँले बोलेको त्यही बोलिने अपराधको त्यही ट्रोल छ ढल्केको हात अल्लाको आधा चिजहरू उठाउने होइन नि त सरकार प्रमुखहरूले भनेपछि बोलीको ठेगान लगाउनु पर्यो नेपालको लिडरसिप राजनीतिकहरूले भइसकेपछि भन्ने कुरा हो र बोलीलाई ओठ सिलाएर राजनीति गर्नु पर्यो तौलेर गर्नु पर्यो तौलेर कहाँ के त्यो इन्टरनेसनल लेभलमा डिप्लोमेटिक एउटा नर्म्सलाई ध्यान दिनुपर्छ अनि अरू मुलुकको सोभरेन्टीको रेस्पेक्ट गर्नुपर्छ कि मैले के बोल्दा अरू मुलुकको सोभरेन्टीमा असर परिराखेको हुन्छ भन्ने कुरो भनेपछि यो जस्तो अहिले बाइडेनको प्रसङ्ग आयो नि यहाँ ठ्याक्कै यहाँले निकालिहाल्नु भयो उहाँको जुन चाहिँ यो सोभरेन्टीको चाहिँ यो केही भयो यहाँलाई त्यस्तो लाग्छ होइन त्यसमा त लाग्दैन मैले यो जनरल टर्ममा कुरा त्यसमा त केही छैन त्यो अब नेपालको प्रधानमन्त्रीले पनि अब सामान्य रूपमा टोपी लगाएर चिन्नुभयो भन्ने उहाँलाई फिल भयो नेपालको प्रधानमन्त्रीलाई अथवा देउवाजीलाई फिल भयो त्यो फिल उहाँले प्रकट नगरेको भए राम्रो हुन्थ्यो ओके ठिक छ अब यो प्रसङ्ग थियो त्यहाँ होइन अब यो सँगसँगै अब हामी मुलुकपट्टि फर्क्यौँ होइन जस्तो हाम्रो देशको राजनीतिको कुरा गर्ने हो भनेदेखि अहिले अस्तव्यस्त जस्तै पनि देखिएको छ अहिलेको समयमा गठबन्धन सरकारै भए पनि होइन र यहाँ त राजनीतिज्ञ पनि हुनुहुन्छ त्यति लामो समय राजनीति गर्नुभएको अहिले चाहिँ अलि ओजेलमा पढ्नु भएको कि चुपचाप बस्नु भएको हो अहिलेको जुन चाहिँ यो एकदमै विकराल स्थिति छ नि यो बिचमा चाहिँ न्यायालय सम्बन्धी खुबै प्रश्न उठेको छ क्या प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्छ राजीनामा मागेर यति बेला न्यायाधीशहरू वकिलहरू पुरै पट्टी बाँधेर बसिरहनु भएको छ होइन यो स्थितिलाई यहाँले कसरी हेरिरहनु भएको छ अब मैले चाहिँ के भने जस्तो कि अहिलेसम्म नेपालमा राजनीतिक अस्थिरता मात्रै थियो तर कुनै पनि मुलुकमा लामो समय राजनीतिक अस्थिरता जब एउटा रिटेन गर्छ नि त्यसपछि तपाईँको त्यसको असर स्टेट मेकानिजम्समा पर्छ सेनामा पर्छ पुलिसमा पर्छ जुडिसरीमा पर्छ ब्युरोक्रेसीमा पर्छ अब हाम्रो ब्युरोक्रेसी भनेको हामी सबैलाई थाहा छ कि त्यो एउटा राजनीतिक पार्टीको भर्ती केन्द्र बराबर छ हेर्नुहोस् अब जुडिसरीको कुरा गर्नुहुन्छ भने जुडिसरीको अहिलेको समस्यालाई मैले सामान्य रूपमा हेर्दिनँ राजनीतिक अस्थिरताको पराकाष्ठको रूपमा हेर्छु जुन देशमा न्यायपालिका र सेना अस्थिर बन्छ त्यसपछि त्यो देश चाहिँ सिद्धिन्छ अफगानिस्तान बन्छ जस्तो हाम्रो अबको दिशा भनेको यदि समयमा अहिलेको राजनीतिक कोर्सलाई हामीले नबदल्ने हो भने हाम्रो नेपाली जनता हाम्रा छोराछोरी नाति नातिनाको भविष्य भनेको अफगानिस्तानको भविष्य हो त्यसले गर्दा म नेपालका पोलिटिकल लिडर्सहरूलाई के कुरा सचेत गराउँछु र सुझाव दिन्छु भने उहाँहरूले अहिलेका सबै राजनीतिक क्षेत्रको पहिलो कुरो राजनीतिक क्षेत्रको समस्या अस्थिरतालाई समाप्त नगरिकन यो जुडिसरीको समस्या समाधान हुन सक्दैन यो न्यायालय अब नेपालको न्यायालय अस्थिर भन्यो ठिक छ आज जसले चिफ जस्टिसको सिजेको राजीनामा माग्नु भएको छ सिजेलाई उहाँहरूले रिजाइन गराउनु होला सिजेले रिजाइन गर्नु होला तर अब के भोलि अर्को पक्षको सिजेलाई यो एउटा नजिर बसेपछि फेरि अरू पक्षका वकिल र न्यायाधीशले त्यसै गरेर त्यसलाई झराल्न लाग्छन् कि लाग्दैन जसरी संसदमा प्रधानमन्त्री झरालिन्छ मन्त्री झरालिन्छ त्यसै गरेर अब त त्यो क्षेत्र पनि झराले भोलि यदि यही चाहिँ डेभलप हुँदै जाने हो देशमा भने प्रधान सेनापति अब हुँदैन भनेर सडकमा जुलुस आएर अर्को रामबहादुरलाई प्रधान सेनापति बना भनेर भन्न सकेछ श्यामबहादुरलाई बना भनेर अर्को ग्रुप आउन सक्छ भनेको यो राजनीतिक अस्थिरताको पराकाष्ठ हो र नेपालको अफगानिस्तान सुडान को भविष्यतर्फको एउटा यात्राको तर यो बिचमा चाहिँ सरकार मौन छ गठबन्धन सरकार होइन ठिकै छ अब गठबन्धनका कतिपय नेताहरूले भन्नुभएको थियो प्रधानमन्त्रीजी हुनुहुन्न
उहाँ आएपछि हामीहरू यसमा कुरा गरौँला, आफ्नो भ्यू ल्याउँला, गठबन्धनको एउटा जोइन्ट भ्यू छ नि त्यसपछि हामी ल्याउँछौँ भनेर भन्नुभएको छ। अब त्यसलाई उहाँ बिहान पर्खिनु पर्यो अब 1-2 दिन होइन। यो सँगसँगै जस्तो अहिले गठबन्धन सरकारमा देउबाजीको नेतृत्व छ होइन, देउबाजीको नेतृत्वलाई लिएर विभिन्न खालका प्रसङ्गहरू अनि आलोचनाहरू पनि भइरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ? जस्तो हामीले देउबाजीको प्रसङ्गमा त कति कुरा उताबाट फर्किसकेपछि के भयो भन्ने पनि गऱ्यौँ, उहाँले लिडिङ गरेको यो सरकारलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? होइन, अब नेपालको विशिष्ट परिस्थितिमा बनेको सरकार हो। अब देउवा अहिले प्रधानमन्त्री बन्ने र त्यतिका प्रोभिन्सका मुख्यमन्त्री पाउने भन्ने त उहाँहरूको भोटको हिसाबमा त त्यो सम्भवै थिएन है। अब विशेष परिस्थितिमा आज यसरी नेपाली काङ्ग्रेसको हालिमहाली भइरहेछ। अब यो विशिष्ट परिस्थिति बेग्लै विश्लेषणको कुरा हो। अब सफलता असफलताको अब अहिले मुख्य गरेर गठबन्धनले त्यो त ल्याएको छैन र बिहान देउवाजीले पनि हामी आगामी निर्वाचनसम्म 5 दल बिचको एकतामा शङ्का नगर्नु होला भनेर रिक्वेस्ट गर्नुभएको छ। अब तर पनि त्यहाँभित्र किनभने यो लाटोले पनि बुझ्ने कुरा हो कि त्यहाँभित्र पनि केही न केही त आखिर उहाँहरू अलग अलग दल पहिलाको एउटाको अर्कोप्रति वैमनस्यता भएका दलहरू मिलेर जानुभएको छ विशिष्ट परिस्थितिमा। त्यो अवस्थामा त्यहाँभित्र केही न केही एक आपसी एउटा डिसेन्ट भन्ने कुरो त एकअर्का बिच असहमति भन्ने त भइहाल्छ। त्यो कुरा त सरकार बन्न 86-87 दिन लागेको दिनले पनि प्रश्न गर्छ। अब विभिन्न प्रोग्रामहरू जुन इम्प्लिमेन्ट हुन समय लागेको कुराले पनि प्रश्न गर्छ। अब राजदूतहरूको नियुक्ति भन्नुहोस्, आज यत्रो 2 दर्जन बराबर राजदूतहरू खाली छ, ठाउँहरू खाली छ। अब प्रधानमन्त्रीको बेलायत भिजिट थियो, त्यहाँ राजदूत हुनुहुन्थेन हेर्नुहोस्, राजदूत नभएको ठाउँमा उहाँले भिजिट गर्नु पर्यो, आफू जाने दिन बल्ल राजदूत नियुक्त गर्नुभयो उहाँले। अब त्यसै गरेर फरेन युएनको जनरल एसेम्ब्लीमा पार्टिसिपेट गर्नुपर्ने नेपालले अनि पार्टिसिपेट गर्नु बेलुका उनी दिउँसो राजदूत के अरे मन्त्री नियुक्त गर्नु फरेन मिनिस्टर। अब यी चिजहरू भनेको त सामान्य नेपाली जनताले पनि बुझ्ने कुरा हुन्। अब भित्र केही न केही अब राजदूत नियुक्ति गर्नको लागि चाहिँ किन यति ढिलाइ गरेको होला, यहाँलाई चाहिँ के लाग्छ? खोइ अब अन्दाज के गर्ने कुरा भएर यस्तोमा कुरै नगर्ने अन्दाज के गर्ने कुरा भएर उहाँले गर्न सक्नु भएन। यो उहाँहरूको डिप्लोमेटिकल्ली फेलियर हो, फेलियर भनौँ न उहाँ। ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद समय अनि धेरै यो सन्देश र विचारको लागि। हस्, यो तपाईँहरूको पपुलर जुन टिभी च्यानललाई मलाई आफ्नो विचार राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ अस्ट्रेलियाका लागि नेपाली राजदूत तथा राजनीतिज्ञ अजय शर्मा योगेन्द्र ढकालसँग अहिलेको समसामयिक विषयमा। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।